क्लास हुन्छ सो लेट्स टेस्ट इट गो टु ब्लग क्लिक गर्दाखेरि हाम्रो के भइरहेछ ब्लगमा गइरहेछ सिम्पल है यो कुरा चाहिँ बुझ्नु जरुरी छ है सो मैले चाहिँ गो ब्याक गरेँ अनि गो ब्याक गरौँ भन्दाखेरि गो ब्याक नगरौँ गो टु होम भनेर सम्झौँ है सो गो टु होम गर्दाखेरि के गरेँ होममा गइरहेछ सो मैले ब्याक गर्दै जान्छु ब्लगमा गइरहेछ अनि फेरि के भइरहेछ होममा चाहिँ गइरहेछ अब यही कुरा मैले एन्ड्रोइडमा यसलाई रन गरेँ भने के हुन्छ हेलो गाइज आज हामी गो राउटरको बारेमा कुरा गर्न गइरहेछौँ अथवा गो राउटरले कसरी काम गर्छ एन्ड देन गो राउटरभित्र पनि अझै छ नेस्टेड राउटिङदेखि लिएर सेल राउटदेखि लिएर हरेक कुरा छ नि त सो त्यसलाई चाहिँ कसरी हामीले प्रोग्रामिङ गर्न सकिन्छ अझ एज अ वेबमा चाहिँ कसरी काम गर्छ भन्ने कुरा हेरौँ अनि एन्ड्रोइडमा नि कसरी काम गर्छ भन्ने कुरा म भनिदिन्छु है सो फर्स्ट अफ अल चाहिँ गो राउटर हामीले बुझ्नु पर्दा चाहिँ यहाँ हाम्रो डिस्क्राइब गरिरहेको छ गो राउटरलाई सो इज अ डिक्लेरेटिभ राउटिङ प्याकेज भनेर भनिरहेको छ हामीले फिचर्सहरू पनि भनिरहेको छ सो फिचर्समा ब्याकवर्ड कम्प्याटिबिलिटी विथ नेभिगेटर एपिआई पनि भनिरहेको छ सो यो कुरा एक्चुअली हो कि होइन है सो अरू पनि कुरा छ जस्तै यो प्यारामिटर पार्सिङ भन्छ पार्सिङ पाथ एन्ड क्वेरी प्यारामिटर्स भनिरहेको छ है सो यिनीहरू अनि त्यस पछाडि मल्टिपल सब राउट्सहरू कुराहरू छ नेस्टेड राउटिङको है सो एन्ड देन यसमा सेल राउटको पनि छ सो मेन सेल राउटको पनि कुरा छ सो यो कुराहरू चाहिँ पोसिबल छ कि छैन गो राउटरबाट भन्ने कुरा हामी अब हेर्छौँ है त सो यसमा हामीले हेर्नुपर्ने भनेको चाहिँ एउटा के हो रिडाइरेक्टको फिचर पनि छ रिडाइरेक्टको फिचर पनि छ सो रिडाइरेक्सन सपोर्ट भन्ने भनिरहेको छ है सो यो रिडाइरेक्सन सपोर्ट अथेन्टिकेसनको लागि मेन चाहिँ अथेन्टिकेटेड छ कि छैन भन्ने कुरा हुन्छ सो यसमा म केही कुरा भन्नेछु केही कुरा देखाउनेछु है केही कुरा सिकाउनेछु सो यसमा धेरै कुरा छ कन्फिगरेसन यसमा राम्रो छ एउटा कम्बिनेसन गो राउटरको सो एज अ फ्लटरकै हो मेन चाहिँ हामीलाई बेनिफिट भनेको चाहिँ यो प्याकेज भनेको कुनै थर्ड पार्टीको होइन फ्लटरकै हो सो एन्ड देन 6 days अगाडि मात्र सबै अपडेटेड सो अपडेट पनि भइरहेछ यसमा इम्प्रुभमेन्टहरू भइरहेछ धेरै कुराहरू अलरेडी छ सबै कुरा तर हामीलाई मेन कुरा चाहिँ के हुनुपर्छ भने गो राउटर चाहिँ हुन्छ नि अलिकति बेसिक नलेज प्लस एडभान्स नलेज पनि चाहिन्छ कि सो सेल राउटहरू कसरी ह्यान्डल गर्ने अनि त्यस पछाडि अरू पनि धेरै कुरा छ नि त सो लेट्स चाहिँ के हुन्छ कसो हुन्छ है सो ओके सो यसलाई चाहिँ मैले so let's do it so first of all I'm create some Flutter project guys so Flutter create sorry pouring so yes I trust and then as I trust their thoughts so welcome so first of all त जहिले पनि हाम्रो त्यही हो हैन सो काउन्टर एक त हुन्छ ओके सो हल्का ठुलो काम है ओके सो सबै कुरालाई रिमुभ गर्नु पर्छ फर्स्ट सो इनिशियलदेखि इनिशियलाइज गरौँ भन्ने कुरा हो मेरो है सो यसलाई मैले रिमुभ गर्दै एन्ड देन सो ओके सो लेट्स क्रिएट सो फर्स्ट अफ अल त मैले के गर्छु भने एउटा स्टेटलेस विजेटै रेडी पार्छु सो स्टेटलेस विजेट रेडी पारौँ सो जसको नाम चाहिँ माई एप नै हुन्छ एन्ड देन त्यसपछि हामीले के गर्नुपर्छ फर्स्टमा चाहिँ प्लेस होल्डर होइन हाम्रो रुट विजेट म्याटेरियल एप हाल्नु है सो MaterailApp.Router हाले पनि हुन्छ MaterailApp हाले पनि हुन्छ त्यो फरक परेन होइन सो MaterailApp हालौँ सो यसमा चाहिँ हाम्रो डिफ्रेन्ट कुराहरू दिनुपर्छ हाम्रो सो यसमा कन्फिग एउटा राउटर भन्ने राउट्स भनेर एड गर्नु छ सो यसरी हामीले डिफ्रेन्ट ठाउँमा हाल्छौँ है सो मेनली चाहिँ हामी के गर्छौँ भने MaterailApp.Router युज गर्ने राउटर युज गरौँ एन्ड यसमा चाहिँ मेबी राउटर कन्फिग भन्छ है सो राउटर कन्फिगमा हामीले के कुरा दिनुपर्ने छ सो त्यो चाहिँ गो राउटर भन्ने सो पहिले चाहिँ हामी राउटर कन्फिगमा एज अ
सो राउट कन्फिग दिन्छौँ है। सो अहिले चाहिँ हामी यसमा चाहिँ हामीले होमहरू केही पनि क्रिएट गर्नु परेन कि। सो अहिलेको लागि चाहिँ मेनली के गरौँ भने यसमा डिबग सो चेकमेट प्यानल फल्स गरौँ। एन्ड देन अर्को कुरा चाहिँ यसमा टाइटल चाहिँ हाम्रो गो राउटर सेट गरौँ है। सो आई थिङ्क त्यति भइपुग्छ अहिलेको लागि। सो दुईवटा हामी स्क्रिन पनि बनाउँछौँ। सो यसलाई मैले न्यू फोल्डर गर्छु, हामीले स्क्रिन्स पनि गर्छु है। एन्ड देन दिस इज कट। सो अहिले हामीले के गर्यौँ भने पाँचवटा स्क्रिन बनायौँ। सो नेस्टेड राउटको लागि है, नेस्टेड राउटको लागि बनायौँ प्रोफाइल र एन्ड देन प्रोफाइल डिटेल्स। सो प्रोफाइल एन्ड प्रोफाइल डिटेल्स। सो मेबी यसलाई चाहिँ हामीले रिनेम गरेर ब्लग डिटेल्स बनायो भने चाहिँ बेटर हुन्छ है। सो ब्लग अन्डरस्कोर डिटेल्स। सो ब्लग डिटेल्स बनाऊँ एन्ड देन यसलाई फ्याक्टर गरौँ। सो डिटेल्स। सो यो पनि के हो भने यो पनि प्रोफाइल होइन, ब्लग हो। सो ओके, ब्लग डिटेल्स। नाउ इट्स ओके। सो लेट्स remove all its stuff now. So मेनमा जाऊँ। मेनमा गएर हाम्रो के हुन्छ, यो राउट कन्फिग हामी मिलाएको छैन। सो यो राउट कन्फिगको लागि चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि गो राउटर हामीले सेटअप गर्नुपर्ने हुन्छ कि। सो फर्स्ट अफ अल हामी गो राउटर सेटअप गर्ने बेला चाहिँ के गर्छु भने मैले यहीँ डिफाइन गर्छु कि। सो मैले के गर्छु फाइनल एन्ड देन राउटर इक्वल्स टु, सो यो चाहिँ हाम्रो के हो गो राउटर हो कि। सो गो राउटर है। सो गो राउटरको लागि हामीले प्याकेज पनि एड गर्नुपर्ने हुन्छ। सो लेट्स एड अ प्याकेज। सो फ्लटर पब एड गो अन्डरस्कोर राउटर पोर्ट म्यासेज आउँछ। सो लेट्स इम्पोर्ट इट। सो यु क्यान सी द्याट हियर इट इज इम्पोर्टेड। ओके, सो लेट्स डु इट। सो गो राउटरमा हाम्रो के हुन्छ भने दुई तिनवटा राम्रो प्यारामिटरहरू छ। सो जसमा चाहिँ एउटा नेभिगेटर की भन्ने हुन्छ। सो त्यो अलिपछि म किन चाहिन्छ अनि के हो एक्चुअली भनेर म भन्छु। सो अर्को चाहिँ इनिसियल लोकेसन भन्ने छ। इनिसियल लोकेसन भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सुरुमा फर्स्टमा इनिसियल्ली चाहिँ कुन लोकेसन रिडाइरेक्ट गर्ने अथवा कुन लोकेसन देखाउने, कुन पेज देखाउने भन्ने कुरा हो। सो अर्को चाहिँ रिडाइरेक्ट भन्ने छ, जुन कुरा हामीलाई अथेन्टिकेट छ कि छैन भनेर मेन कुरा चाहिँ यसको लागि बनाएको भन्छ गो राउटर आफैले पनि। सो अर्को भनेको चाहिँ हाम्रो राउट्स भयो। सो लिस्ट अफ राउट हामीले दिन पाउँछौँ, लिस्ट अफ गो राउट है। सो अरू राउट होइन। सो म्याटर पेज राउट यतापट्टि चाहिँ होइन। सो लिस्ट अफ गो राउट हामीले प्रोभाइड गर्न पाउँछ। सो राउट बेस भनेको छ, मेबी अरू पनि पाउँछ होला है। सो गो राउटरमा हामीले सो यो राउट्स भन्ने प्रोभाइड चाहिँ रिक्वायर्ड हुन्छ। सो राउट्स हामीले हेरौँ। सो राउट्समा लिस्ट अफ राउट दिने हामीले प्रोभाइड गर्ने हो। सो लिस्ट अफ राउट भन्ने चाहिँ हामीले मल्टिपल राउटिङ एड गर्न पाएन। सो फर्स्ट अफ अल चाहिँ हामी के गरौँ भने हामी दुईवटा राउट एड गर्छौँ जसमा चाहिँ हामीले नेस्टेड बनाउँदैनौँ है, नेस्टेड बनाउँदैनौँ। सो मेबी मैले सुरुमा के गर्छु भने ल गो राउट सेट गरेँ एन्ड देन गो राउटमा एउटा चाहिँ मैले के गर्छु नेम चाहिँ मैले सो स्ल्यास गर्छु, स्ल्यास अर स्ल्यास होम गर्नु पऱ्यो कि। सो एन्ड देन यसमा हामीले बिल्डर एड गर्नुपर्ने हुन्छ। सो बिल्डरमा हाम्रो सो कन्टेक्स्ट र स्टेट ओके जे गरेर सो एज अ ल्याम्डा फङ्सन युज गरेर हुन्छ। सो मैले चाहिँ यहाँ के गर्छु रिटर्न कन्स्ट होम गर्नुहुन्छ। सो होमलाई चाहिँ मैले के गर्नुपर्ने हुन्छ इम्पोर्ट गर्नुपर्ने हुन्छ है। लेट्स इम्पोर्ट इट एन्ड देन गो राउट। व्हाट इज द प्रब्लम? ओके, पाथ इज रिक्वायर्ड। ए सरी नेम। सो यसलाई नै मैले पाथ बनाइदिएँ। सो एन्ड देन अर्को पनि एउटा गो राउट युज गरौँ। सो सेम यो केस एन्ड यसलाई मैले कपी गर्दै त्यसपछि यहाँ मैले के गर्छु भने स्ल्यासको सट्टा स्ल्यास ब्लग एड गर्ने है त। सो स्ल्यास ब्लग भन्दा यहाँ मैले गर्छु ब्लग पेजमा लान्छु। ब्लग भन्ने पेजमा लगेँ। सो मैले राउटर डिफाइन गरेँ एन्ड देन यति। सो यहाँ चाहिँ मैले कस्ट्युम गर्नुपर्ने छ यति बेला। सो यो राउटर मैले जुन डिफाइन गरेँ त्यो राउटर चाहिँ मैले के गर्छु यो राउटर कन्फिगमा गएर दिन्छु कि। सो दिस इज आवर सेटअप, दिस इज आवर फर्स्ट सेटअप भनौँ होइन। सो यो गो राउटरलाई हामीले गो राउटर भन्ने एउटा क्लास छ, त्यो क्लासलाई हामीले इनिसियलाइज गर्नुपर्छ जसमा राउट्स भन्ने प्यारामिटर रिक्वायर्ड हुन्छ।
सो यसमा इनिशियल राउट हामीले सेट गर्न पाउँछ सो इनिशियल राउट इनिशियल लोकेसन चाहिँ अहिले मैले के दिन्छु स्ल्यास राख्छु है सो स्ल्यास हाम्रो इनिशियल राउट है सो लेट्स रन इट है थाहा हुनुपर्छ सो क्रोममा रन गरौँ सो लेट्स डिबग इट सो ओके दिस इज आवर होम पेज सो एक्ज्याक्टली मैले होम पेज जुन बनाएको थिएँ त्यही होम पेज आइरहेछ अहिले है सो मैले यो होम पेज बनाएको भनेको यो होम पेज हो नि त सो यो होम पेजमा मेरो सेम होम पेजको ओ क्यापिटल छ सो सेम पेज रिडाइरेक्ट भइरहेछ तर यहाँ के भइरहेछ भने हाम्रो ह्याज राउटिङ आइरहेछ कि सो ह्याज एडेड भएर आइरहेछ यो ह्याजलाई हामीले रिमुभ गर्न मिल्छ यसलाई भन्छ युआरएल स्ट्राटेजी है सो युआरएल स्ट्राटेजी भन्छ है सो यसलाई चाहिँ हामीले यो कन्फिगर गर्दा हुन्छ युआरएल स्ट्राटेजी हाम्रो वेब भन्छ सो यसलाई कन्फिगर गर्नको लागि हामीले सिम्पली के गर्नुपर्छ भन्दाखेरि फ्लटर वेब प्लगइन्स भन्ने सो मेबी यो सजेसनमा आउन सक्छ नआउन सक्छ तर यो भित्र हाम्रो के छ युआरएल स्ट्राटेजी भन्ने छ कि सो युआरएल स्ट्राटेजी .dart भन्ने छ ओके सो यो प्याकेज हामीले युज गरेर के गर्न सकिन्छ सो ओके Flutter dash okay dash हैन so it's underscore okay Flutter web plugin / URL strategy so यो URL strategy एप्लाई गरिसकेपछि हामीले सिम्पली one line कोड सो मेन भित्र गएर हामीले के गर्न सकिन्छ यूज path URL strategy भन्ने यो फंक्सन कल गरिदिनुपर्छ सो यति गऱ्यो भने हाम्रो URL strategy वेबमा एप्लाई भइसक्यो कि सो लेट्स रन इट ओके सो So yeah, it's gone. Okay. So gone भयो हैन सो अर्को हामीले हामीले के गरेको थियो राउट कुन डिफाइन गरेको थियो भन्दा स्ल्याश ब्लग हो नि त सो यदि मैले स्ल्याश ब्लग गर्छु भने पनि इट्स गन के सो हामीलाई ह्याज छैन के अब सो यही नै हो युआरएल स्ट्राटेजी भनेको है सो युआरएल स्ट्राटेजीको लागि चाहिँ हामीले सिम्पली यो दुईटा कुरा फलो एउटा इम्पोर्ट गर्नु पर्यो फ्लटर वेब प्लगइनलाई इम्पोर्ट गर्नु पर्यो एन्ड देन त्यसको त्यो भित्र युआरएल स्ट्राटेजी .dart भन्ने हाम्रो प्याकेज छ सो यो प्याकेजलाई इम्पोर्ट गरेर हामीले के गर्न सकिन्छ युज पाथ युआरएल स्ट्राटेजी गरेर सक्यो कि सो मुभिङ फरवर्ड हामीले के गरेका थियौँ सो नर्मल गरेका थियौँ है सो अब यो चाहिँ मैले के गरेँ अहिले डाइरेक्ट हामीले स्ल्याश ब्लग युज गरेर मैले ब्लग पेजमा पनि लगिसकेँ है तर अब के गर्नु पर्यो मैले भन्दाखेरि कुनै बटन क्लिक गरेर अथवा होमबाट मैले रिडाइरेक्ट गर्नु पर्यो अर मेबी हैन सो म्यानुअली रिडाइरेक्ट गर्नु पर्यो भने सिम्पली के गर्न मिल्छ भने होममा जाम एन्ड देन एउटा बटन क्रिएट गर्नु सो लेट्स क्रिएट इट मैले चाहिँ यहाँ के गर्छु भने अहिलेको लागि लेट्स से इट्स फ्लोटिङ एक्सन बटन ओके सो फ्लोटिङ एक्सन बटन क्रिएट गरौँ सो फ्लोटिङ एक्सन बटन .एक्सटेन्डेड टाइपको सो एक्सटेन्डेड टाइपको क्रिएट गरौँ एन्ड देन अन प्रेसमा हाम्रो के छ सिम्पली एउटा मैले कल ब्याक फङ्सन गरिदिन्छु ओके सो लेभलमा चाहिँ अहिलेको लागि मैले टेक्स्ट सेट गर्छु सो टेक्स्ट एड गर्दाखेरि चाहिँ यसलाई मैले गो टु ब्लग भन्छु है सो गो टु ब्लग भन्यो लेट्स एड कमा एन्ड देन यो अन पेजमा आएर चाहिँ मैले के गर्छु भने कन्टेक्स्ट डट गो गर्छु कि सो सिम्पल इट्स सिम्पल कि सो गो नेम्ड हैन सो हाम्रो लोकेसन चाहिँ के हुन्छ भन्दाखेरि स्ल्याश ब्लग हुन्छ सो स्ल्याश ब्लग सो यस्तो भयो सो लेट्स से हट स्टार्ट गरौँ एन्ड देन मैं ब्लगमा छु सो ब्लग नै जान्छ फेरि सो एकपल्ट मैले ब्याक चाहिँ गर्नुपर्ने हुन्छ अर मेबी होममा रिडाइरेक्ट चाहिँ गर्नुपर्ने हुन्छ है सो ब्याक गरौँ सो फ्लोटिङ एक्सन बटन एक्सटेन्ड गर्छ एन्ड देन स्ल्याश ब्लग छ सो लेट्स टेस्ट इट गो टु ब्लग क्लिक गर्दाखेरि हाम्रो के भइरहेछ ब्लगमा गइरहेछ सिम्पल है सो इट्स सिम्पल एन्ड देन मैले ब्लगमा गएर अब के गर्नु पर्यो नेभिगेट गर्नु पर्यो सो लेट्स नेभिगेट टु ब्लग एन्ड एड यहाँ पनि मैले के गर्छु फ्लोटिङ एक्सन बटन एड गर्छु है सो फ्लोटिङ एक्सन बटन एन्ड देन यो भनेको फ्लोटिङ एक्सन बटन एक्सटेन्डेड सो ओके एन्ड देन लेभलमा चाहिँ मैले के गर्छु टेक्स्ट एड गर्छु सो गो ब्याक भन्छु है कमा लेट्स सेट कमा एन्ड देन अन पेजमा गएर मैले के गर्छु भन्दाखेरि यहाँ चाहिँ सो नेभिगेटर डट पफ नेक्स्ट ओके सो ओके सो लेट्स रन इट
फर्मेट पनि गरौँ ओके सो प्लगमा आइपुगेँ ओके रन भइसक्यो सो मैले जब गो ब्याक क्लिक गर्छु यति बेला के भइरहेछ रन भएको छैन सो द्याट मिन्स यति बेला हाम्रो कम्प्याटिबिलिटीले चाहिँ फेल भएको छ जस्तो छ द फलोइङ assertions was thrown while ending a gesture current configuration dot is not empty you have popped the last page of the stack there are no pages left to show okay so go राउटरले मेनली के गर्छ भने यसले राउट त गर्छ तर यसको मेन स्ट्र्याटेजी के हो भने कुनै पनि राउटको कन्फिगरेसन अथवा कुनै पनि राउटलाई चाहिँ एज स्ट्याकमा चाहिँ नराख्ने भन्छ कि सो एज स्टकमा राखेको देखिन्छ है सो स्लास गर्दा तर यो फेरि हुन्छ नि फेरि रिरेन्डर भइरहेको टाइपको हो सो पहिले के हुन्छ नि गो राउटर अरू कुनै हामीले नर्मल नेभिगेटर एपिआई चलायौँ भने के हुन्थ्यो भने नेभिगेटर एपिआईमा चाहिँ हामीले रिडाइरेक्ट गर्दाखेरि स्ट्याकमा राख्थ्यो स्ट्याकमा हाम्रो राउट प्लस त्यो राउटको कन्फिगरेसनदेखि लिएर भनौँ न विजेटदेखि लिएर हरेक कुरा एउटा स्ट्याकमा हुन्छ नि एउटा केहीमा राख्थ्यो कि केज गर्थ्यो है सो अहिले चाहिँ त्यो सिस्टम गएको छ सो यसमा चाहिँ त्यही कुरा डिफाइन गरे जस्तो लाग्यो है मलाई चाहिँ सो अफ द लास्ट पेज अफ द स्ट्याक भनेर छ सो लास्ट पेज रहेछ कि स्ट्याकको लास्ट रहेछ सो त्यो चाहिँ पप भयो भनेर सो देयर आर नो पेज लेफ्ट टु सो भनेर चाहिँ थाहा छैन मलाई चाहिँ सो यसको ठाउँमा चाहिँ मैले के गर्न सक्छु भने बरु गो नै गरेर एन्ड देन सिम्पली मैले लोकेसन स्लास सेट गरेँ भने आई थिङ्क इट्स बेटर है सो मेबी मैले गो ब्याक गरेँ भने एज अ होम पेजमा गयो तर यो ब्याक गरेँ भने त्यो युआरएल चाहिँ रहिरहेछ सो नर्मल्ली भनौँ न हामीले जस्तै कुनै पनि पेजलाई मैले ल भनौँ न एउटा कुनै पेज भन्नाले कुन पेजकोमा छौँ भने लेट्स सेट सो ओके कुन पेजमा जाऊँ सो मिडियममा जाऊँ एन्ड देन यो मिडियम पेजमा म गएँ फर्स्टमा चाहिँ है एन्ड देन आवर स्टोरीमा जान्छु म सो यो आवर स्टोरीमा एबाउटमा गएँ नि त सो एबाउटमा गयो भने अब के हुन्छ हेरौँ है सो मैले के गर्छु भने यहाँ कुनै पनि बटन जस्तै भनौँ न स्टार्ट राइटिङमा गएँ स्टार्ट राइटिङमा गर्ने के हो M/साइनमा गयो अब मैले के गर्छु ब्याक गर्छु यो ब्याक गर्ने स्ट्राटेजी सकिन्छ नि त सो कुनै पनि हामीलाई बटन त ब्याक गर्ने बटन त राख्दा छैन सो माथि युआरएल बढी हुन्छ भन्ने कुरा हो कि मेन चाहिँ है सो अर्को कुरा के छ भन्दाखेरि मैले ब्याक गर्ने स्ट्राटेजी अरू कुनै पनि यहाँ राखिँदैन भनेपछि चाहिँ पक्कै पनि भनौँ न मैले यहाँ पनि ल भनौँ न आवर स्टोरीमा गएर मैले यहाँ अब होममा जा भनेर भनेको भए यहाँ कति बटन भएको भए मसँग है त्यो सिम्पली कहाँ जान्थ्यो ल भनौँ न एबाउटमा छ फेरि एबाउटमा गयो हो अब यो एबाउटदेखि एबाउटमै गइरहेछ हो तर मैले ब्याक गर्दा के भइरहेछ अघि यो त रिप्लेस भइरहेछ सो मेबी यहाँ यो कुरा नगरौँ सो आई डोन्ट थिङ्क सो होममा गएँ त्यसलाई मैले ब्याक गरेँ एबाउटमा गएँ ओके यो हो नि त सो मैले होमदेखि आएँ एन्ड देन एबाउटमा गएँ आवर स्टोरीमा गएँ आवर स्टोरी भनेको एबाउटमा एन्ड देन एबाउटदेखि मैले फेरि के गर्छु होममा जान्छु भने यो भनेको के ब्याक गर्दा फेरि त्यो छ कि भनेपछि स्ट्याकमा छ कि सो एज अ यही वेब स्ट्राटेजीलाई चाहिँ के गरिरहेछ गो राउटरले फलो गरिरहेछ कि है यो कुरा चाहिँ बुझ्नु जरुरी छ है सो मैले चाहिँ गो ब्याक गरेँ एन्ड गो ब्याक गरौँ भन्दाखेरि यो गो ब्याक नभनौँ गो टु होम भनेर सम्झौँ है सो गो टु होम गर्दाखेरि के गरेर होममा गइरहेछ सो मैले ब्याक गर्दै जान्छु ब्लकमा गइरहेछ एन्ड फेरि के गइरहेछ पेजमा गइरहेछ अब यही कुरा मैले एन्ड्रोइडमा यसलाई रन गरेँ भने के हुन्छ लाइक एन्ड सब्सक्राइब मैले गो राउटको चाहिँ कम्प्लिट एउटा बनाउँछु सो यसमा नर्मल राउट भएको नेम राउट पनि म देखाउँछु सो नेम राउटको पनि म सिकाउँछु त्यसपछि अर्को नेस्टेड राउट्सहरू हेर्छु मैले सेल राउट पनि हेर्छौँ सेल राउटको अलिकति झ्याउ हुन्छ मैले पनि धेरै ट्राई गरेर मात्र भाग्यो है र अर्को नेस्टेड सेल राउट छ अर्को त्यसपछि रिडाइरेक्ट छ प्यारामिटरहरू कसरी हामीले रिडाइरेक्ट गर्ने कसरी क्वेरी प्यारामिटर रिपेट गर्ने कसरी है सो त्यो तरिकाको हामी स्ट्राटेजीहरू सबै हेर्छौँ क्या गो राउटको सो गो राउटको एउटा कम्प्लिट मैले भिडियो बनाउँछु यसमा अरू पनि धेरै कुरा छ सो कम्प्याटिबिलिटीको कुरा त हेऱ्यौँ हामीले अलिकति भएको छ मेबी मैले नजाना चाहिँ हुनसक्छ सो यदि तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट आउट है सो गाइज सो हेभ अ गुड डे सी यू सुन